The Secrets of Life with Subhas Agam. नमस्कार सम्मादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज फेरि एउटा विशिष्ट व्यक्तित्वसँग एउटा विशिष्ट खालको संवाद लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा महर्षि फाउन्डेसन नेपालसँग सम्बद्ध महर्षि सन्देश पत्रिकाका प्रधान सम्पादक, कवि, लेखक, प्राध्यापक, समाजसेवी र धर्मसेवी एकजना व्यक्तित्व, विशिष्ट व्यक्तित्वसँग उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ धर्मानन्द भारवी अर्थात् भरतराज पौडेल गुरुवर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु। नमस्कार। म पनि नमस्कार गर्दछु यहाँ र यहाँ मार्फत सम्पूर्ण श्रोताबिन्दलाई। हजुरको बारेमा मैले हजुरका प्रेमीहरूबाट, हजुरका भक्तहरूबाट, हजुरका प्रियजनहरूबाट धेरै अगाडिदेखि नाम सुनिरहेको थिएँ। सौभाग्यले आज हजुरसँग भेट गर्ने अवसर मिल्यो। यो अवसरको लागि हजुरले हामीसँग बोलिदिने चाहिँ जुन एक्सेप्ट गरिदिनु भयो हाम्रो कार्यक्रममा आउनुको लागि, त्यसको लागि म धेरै धेरै आभारी छु गुरु। पहिलो त म पनि धेरै धेरै कृतज्ञ छु कि यस्तो आत्मीय आध्यात्मिक व्यक्तित्व बडा यौवनकालमै आध्यात्मिक जीवनमा जसरी समर्पित भएको मैले देखेँ र यो बर्दघाटको सुन्दर नगरीमा यो भेटघाटको संयोग जुट्यो। दैव संयोग, परमात्माप्रति पनि म एकदम आभारी छु। यहाँप्रति पनि म कृतज्ञ छु। धन्यवाद गुरु। हाम्रो कार्यक्रममा हामीले साधकहरू, दार्शनिकहरू, विद्वानहरू, गुरुवरहरूसँग चाहिँ विभिन्न जीवनका विषयमा संवाद गर्छौँ। मूलतः हाम्रो प्रश्न र हाम्रो खोज भनेको जीवनको ध्येयको खोजी हो। वास्तविक जीवनको ध्येय के हो त, वास्तविक जीवनको रहस्य के हो त, हामी यो जीवनमा आउनु, हाम्रो यो आगमनको रहस्य के हो त भन्ने मूल प्रश्नकै वरिपरि रहेर संवाद गरिरहेका छौँ। तसर्थ हजुरले यो क्षेत्रमा रहेर धेरै कर्म गर्नुभएको छ। त्यसले गर्दा ती असङ्ख्य विषयहरू छन्। ती धेरै विषयहरूमा म कहाँबाट प्रवेश गर्ने मलाई दुविधा भइरहेछ। हजुरको व्यक्तित्व नै धेरै विहङ्गम छ। तसर्थ सुरुवात चाहिँ कहाँबाट गर्नु पर्यो भन्दा हजुरको आध्यात्मिक रुझान, आध्यात्मिक प्रवेश चाहिँ कसरी भयो? वास्तवमा यो पूर्वजन्मको संस्कारले धेरै कुरा लिएर आउँदो रहेछ। जन्मगत रूपमा पनि हामीले प्रारब्धको बलले हाम्रो जीवन पाउँदा रहेछौँ क्यारे। र मेरो जन्म गुल्मीको हर्मिचौर, साबिकको हर्मिचौर 6 भरदालकोटमा भयो। र म जन्मेको हुर्केको बाल्यकालका ती दिनहरू सम्झेर म पुलकित हुन्छु, आनन्दित हुन्छु, रमाउँछु, रोमाञ्चित हुन्छु। बाल्यकालमा मेरो घरदेखि ठ्याक्कै 1-2 मिटर भित्रैमा टापु भन्ने ठाउँ छ, जहाँ 84 देवीको थान छ। त्यो 84 देवीको थानमा एउटा विशाल एउटा चाहिँ अब आजभोलि सानो बालबालिकालाई बुझ्नु ढुङ्गो जस्तो तर देवताको थान, जहाँ चाहिँ तामाका पैसाहरू चाहिँ पसरभरि उठाउन मिल्ने गरी चढाइन्थ्यो। त्यो समयमा बालककालमा गएर कहिलेकाहीँ हामीले त्यही पैसा पनि भगवान्ले देख्नुहुन्छ नचोर्नुहोस् आमाले भन्दै कहिले कहिले पैसा चोर्थ्यौँ, कहिले कहिले फेरि चोरेको पछि फेरि आमाले त्यो भने गएर त्यहीँ चढाइदिन्थ्यौँ। त्यो एउटा चाहिँ संस्कार अहिले पनि म झलझली सम्झन्छु। गदगद पनि हुन्छु। र अनि फेरि एउटा देवीको डरले त्यही पैसा त्यहीँ गएर फेरि चढाइदिएका रोमाञ्चकारी घटनाहरू सम्झन्छु। त्यसका व्याख्यात्मक पक्ष जाँदा धेरै लामो पक्ष जाला, म साङ्केतिक कुरा निवेदन गरौँ। र त्यसदेखि माथि तोलादी भन्ने ठाउँ छ र हिले भन्ने ठाउँ छ। हिलेमा पाल्पामा बमघाको जन्मस्थल तन भएको एकजना घिमिरे आफ्नो जीवन सङ्गिनीको दिवंगत वैंशमै भएपछि एउटा पुत्र मात्रै पाएको बेलामा चाहिँ मुक्तिनाथमा गएर तपस्या गरेर पछि आजीवन नै उहाँले त्यहाँ तपस्या गर्नु। घनघोर जङ्गल छ र त्यो सिद्ध स्थान, त्यो शिवजीको स्थान प्राचीन कालदेखिको तीर्थस्थल हो।
त्यहाँ चाहिँ मेरो बाबा र मेरो बाबा लक्ष्मीपति पौडेल, मेरो घरकै आडमा रहेको देवपति नेउपाने भन्ने हामीले मामा भन्थ्यौँ मितेरी नातोले। र उहाँहरू दुईटाले तपाईँको सुरुदेखि नै 40 वर्ष जति सेवा गर्नु। मेरा बाल्यकालमा बाबालाई के लागेछ भने हामी एउटै आमाबाट 16 जना हुर्किया, हामी 10 जनाका अहिले पनि सन्तान छन् है, 5 वटा दाजुभाइ 5 वटा दिदीबहिनी। मेरो बाबालाई के लागेछ भने म बाँचेको मध्ये काइलो सन्तान हुँ कि यो छोरालाई आध्यात्मिक बनाउनु पाए हुँदो भन्ने स्वप्न रहेछ बाबा। त्यस्तो दिव्य चाहना। त्यो चाहना बमोजिम मलाई बाबाले म 3 कक्षा पास गरेर 4 मा नटेक्दै गर्दा उहाँले हिले लिएर जानुभयो। धेरै वर्ष घिमिरे प्रभुको सेवा गरे नाताले एउटा कुरो माग्छु भनेर उहाँको मनमा बिउजेछ। र त्यो क्रममा हिले बाबासित गएर बाबासँग उहाँले हिलेका प्रभु भन्ने उहाँले हिलेका घिमिरे प्रभु भन्छौँ हामी। उहाँको पुरा नाम चाहिँ पुरा थाहा भएन मलाई। सबैले हिलेका प्रभु भन्थे। हिले प्रभु भन्ने, घिमिरे प्रभु भन्ने, उहाँ घिमिरे कुलमा जन्मिया हुनाले उहाँको तस्बिर, राजा वीरेन्द्र सिंहको तस्बिर, ऐश्वर्यले खिचेको तस्बिरको नेगेटिभ र मूल फोटो पनि मसँग छ। मैले मदन पुरस्कार गुठीमा त्यसको नेगेटिभ दिएको छु रेकर्डको लागि। दियोस् त्यो एउटा ऐतिहासिक सन्दर्भ, त्यसको अलग लामो एउटा श्रृङ्खलाका साथ कुरा गर्नुपर्ने हुन्छ। मैले यहाँले सोधेको प्रश्नमा यहाँ आउन चाहन्छु। आध्यात्मिक रुझान कहाँबाट सुरु भयो भनेर भन्न खोज्नु भएको छ। थियो होला संस्कारमा त्यो पैसाको कुरा। मैले त्योभन्दा त्यहाँ जानुभन्दा अगाडि लिने गरेको, दिने गरेको, यो ढुङ्गामा के शक्ति छ, सबैले पूजा गर्ने गरेको, त्यहाँ भजन कीर्तन गर्ने गरेका ती दिव्य संस्कार हो। आज त्यो यो देशमा कता गयो भनेर भावुक भएर हेर्न मन लाग्छ, सम्झन मन लाग्छ। त्यो आफ्नो पाटा छ। बाबाले 3 कक्षा पास गरेर 4 कक्षा जाँदाखेरिमा बाबु तिमीलाई यहाँ लिएर जान्छु भनेर लिएर जानुभयो र घिमिरे प्रभुसित दुध लिएर जानुभएको, दही लिएर जानुभएको, केरा लिएर जानुभएको, प्रसाद अर्पिसकेपछि बाबा मैले यत्रो वर्ष हजुरको सेवा गरेँ, आज मैले एउटा कुरो माग्न आएको छु भन्नुभयो। मलाई थाहा थिएन। र त्यत्रो जङ्गलको बिचमा एउटा सानो कोठी थियो, धुना थियो। बाबा यतापट्टि बस्नुभयो, म घिमिरे प्रभुको साइडतिर बाबाले राख्नु भएको थियो। बाबा यसलाई चाहिँ मैले धार्मिक बनाउन चाहन्छु, यो छोरालाई ज्ञानी बनाउन चाहन्छु, आज हजुरले यसलाई बाघ बोलाएर देखाइदिनुपर्छ भन्नु। एकछिन उहाँलाई अस्चिलो भयो, म सम्झन्छु अहिले एकदमै अस्चिलो भयो। त्यो उहाँले बाबाले नसोधिया हुँदो रहेछ भन्ने मैले बुझ्छु अहिले भन्ने चाहिँ मैले अहिले पनि सिद्धि देखाउनु पर्यो उहाँले। सिद्धि देखाउनु पर्यो उहाँलाई। अलिकति सकस भएको कुरा अहिले पनि म सम्झन्छु। त्यो क्रममा अनि उहाँले चाहिँ अब यस्तो कहिल्यै नभन्नु है त भनेर बाबालाई अलिक टाठो बोलीमा अर्थात् अलिकति चर्को बोलीमा भन्नुभयो क्या। त्यो अहिले पनि म सम्झन्छु, राम्ररी सम्झन्छु। अनि बाबाले यसो त्यो अगाडि विभूत, जसलाई विभूत भन्ने कुरो मैले धेरै पछि आएँ, खरानीको बेलाको मेरो सम्झाइ यज्ञको कुण्डको। अनि यसो फाल्नुभयो, मन्त्र पुगेर फाल्नुभयो। घडी त थाहा थिएन मलाई, घडीको कुरा पनि मतलब थिएन। केही समय अहिले सम्झन्छु, अहिलेको यस्तो मोटामोटी 10 मिनट जति भएको थिएन। ठ्याक्कै ढोकामा आएर बाघ यसरी गर्जेर कराएर पछाडि पुच्छर हल्लायो। म मेरो बाबाले मलाई बचाउन सक्नुहुन्न, जसले बोलायो भनेर उहाँको घाँटीमा झम्टिएर रुँदै चित्कार गर्दै म झुडिएर रहेको मैले अहिले पनि सम्झन्छु। बाबु नडराऊ, केही गर्दैन, देवीको वाहन हो भनेपछि बस भनेर उहाँले इसारा गर्ने बित्तिकै त्यो पुच्छर हल्लाउँदै बस्यो बाघ। म डराउँदै उहाँको काखमा झम्टिरहेँ, समातिरहेँ। उहाँले मिश्रीको काँडा पकाएर खुवाउनु भयो र मिश्रीको काँडा पकाएर बाबालाई, मलाई र आफूले पनि खानुभयो। त्यो उसलाई चाहिँ मिश्रीको काँडा भनेको मात्र मिश्री पानी मात्रै पकाएर खान दिनुभयो। अत्यन्तै अमृत जस्तो लाग्थ्यो मलाई। सायद के भएर हो त्यो थाहा छैन मलाई। त्यो मिश्रीको काँडा त पछि पनि खाइयो, तर त्यति मिठो मिश्रीको काँडा खान पाइएको छैन। साधुले बनाएर। अनि त्यसपछि फेरि त्यस्तै विभूत उहाँले चाहिँ जा भनेपछि उस्तै गरी उतै नजिक गएर उस्तै गरी माथि उग्रियो, पछाडि पुच्छर हल्लायो र चित्कार गरेर आवाज दियो, गयो। घटना यति हो। त्यो घटनाको क्रमले अब त्यहाँ बाबासित पछि बसाइ पनि भयो। चतुर्मासा लगाउनुहुन्थ्यो उहाँले। पाल्पाको, गुल्मीको, पर्वतको, स्याङ्जाको मान्छेहरू उहाँ दर्शन गर्न जान्थे। अनि उहाँकोमा 12 महिना केही कुराको पनि कमी हुँदैन थियो। जतिजना गए पनि खान पुग्ने, फलफुल पुग्ने।
हामीले सामान्यतया साउन भदौ असोजमा हरिया मकै पाइन्थ्यो, 12 महिना हरिया मकै पाइन्थे, फलफुलहरू पाइन्थे। कहाँबाट आउँथ्यो, के सिद्धि थियो थाहा छैन, त्यहाँ भण्डारै भरिन्थ्यो, त्यस्तो थियो। अनि म त्यो क्रम पछि बिस्तारै म पढ्ने क्रममा 8 कक्षामा म यहाँ नवरत्न मावि सेम्लारमा आइपुगेँ। दैवले मलाई चाहिँ नेत्रलाल पाण्डे भने मेरो भानिज दाइले यहाँ ल्याउनु भयो। मलाई सानै बच्चादेखि चाहिँ मलाई राजनीतिमा हुमिदिए। मलाई त्यो पनि नास्तिक दर्शनसित हुमिदिए। मलाई कम्युनिस्ट पार्टीको सदस्य बनाइदिए 8 कक्षाको बच्चामा म बने। र त्यो क्रम लाग्दा पनि मलाई त्यो आस्थाले डोराइरह्यो। ईश्वर छ, अरू सबै कुरा मन पराउँथेँ, घाँसबास कपासका कुराले। तर त्यो घटना चाहिँ मेरो अगाडि साक्षी थियो नि, त्यस कारण ईश्वर छैनन्, शक्ति छैन, धर्म अफिम हो, यी कुरा मलाई अपाच्य हुन्थे। अपाच्य हुन्थ्यो, म बाहिर आउनु पनि सक्दैन थिएँ। घाँसबास कपासका मैले एकछिन राजनीति वामपन्थी राजनीति विद्यार्थीको कालमा लागेर 42 सालसम्म पुग्दै जाँदा त्यही विचारले मलाई जित्दै गयो। म प्रश्न सोध्दै गएँ धर्मको बारेमा, संस्कृतिको बारेमा। आत्मपुराण भन्ने बद्रीनाथ भट्टराईले नेपालीमा अनुवाद गर्नुभएको छ, 108वटा उपनिषद्को शङ्कराचार्य 12औं शताब्दी शङ्करानन्दले गरेको त्यो किताब पढेँ। अनि मैले आत्माको प्रयोग भन्ने महात्मा गान्धी पढेपछि म फेरि बिस्तारै फेरि सत्याग्रहमा यता जेलतिर, कङ्ग्रेसको जेलतिर गएँ। त्यही आस्था थियो मेरो। कङ्ग्रेसले पनि मलाई वामपन्थी छुटाएको थिएन होइन, अखिल भन्ने छुटाएको थिएन। त्यो घटना मेरो जीवनमा ताजा छ भने नि आज पनि मेरो जीवन उत्तिकै ताजा छ, झलझली मेरो सम्झनामा, मेरो स्मरणमा छ। र त्यो तागतको क्रममा आउँदा मैले पछि पढ्दै जाँदाखेरिमा अघि मैले भर्खर भनेको, म छोट्याएँ यसलाई, यहाँको प्रश्नहरू पनि आउन सक्छ। आत्मपुराण भन्ने बद्रीनाथ भट्टराईले मेरो चित्त शोधनका लागि वा चित्त शुद्धिका लागि मात्रै मैले यो स्वामी शङ्कराचार्यको मैले यो किताबलाई चाहिँ नेपालीमा अनुवाद गरेको मेरो भूमिका लेख्नु भएको छ। मैले त्यो गुणराज पुरस्कार पाएको 39 सालमा। 40 सालमा त्यो किताब पढ्ने सौभाग्य मैले पाएँ। यसमा षड दर्शन भनेर लेखे, या षड सम्पत्ति भनेर लेखेको रहेछ, माफ गर्नु होला, षड दर्शन होइन, षड सम्पत्ति होइन। त्यस कारण चाहिँ सम दम तितिक्षा उपरदी श्रद्धा र समाधान भन्ने यी षड सम्पत्तिको कुरा मैले त्यहाँ पाएपछि मेरो आध्यात्मिक रुझान यहाँले जुन भन्नुभयो जरा गऱ्यो क्या। मैले मेरो संस्कृतितिर, यो समयमा उमेर कति भएको छ? त्यो म चाहिँ 22 सालको मेरो जेठको 6 गते मेरो जन्म हो। यो 40 सालको कुरा मैले गर्दैछु। र त्यस बिचमा मैले चाहिँ अरू भेटेका बिचमा पनि अरू साधु सन्तहरू भेट्न छोड्दै छोडेँ। साधु देखेपछि अरूले भनेका धारणा मेरो जीवनमा प्रवेशै गरेन। त्यही भयो कि साधु भनेपछि मान्नुपर्छ। गेरुवा वस्त्र लाउनेप्रति पनि श्रद्धा मेरो रहिरह्यो। यस अर्थमा म निरन्तर यो अध्यात्मप्रति, ईश्वरप्रति, आत्मचिन्तनप्रति मेरो अनुराग र आस्था संस्कारगत रूपमा आएको, यही कुरा म निवेदन गर्न चाहन्छु। राजनीति गर्दै जाने क्रममा पछि हजुर सभासदसम्म हुनुभयो, मन्त्रीको पदसम्म हजुरलाई चाहिँ टक्राइयो, त्यहाँसम्म पनि पुग्नुभयो हजुर। सबभन्दा ठुलो कुरा, म सभासद पनि भइन, म मन्त्री पनि भइन। म अब कङ्ग्रेसको राजनीति गर्दा म महासमितिको सदस्य भएँ, केन्द्रीय प्रचार विभागको सदस्य सचिव भएँ। केन्द्रीय रूपमा लेख्न पर्ने लेखनका घोषणापत्रहरूका कतिपय सन्दर्भमा सामेल हुन पुगेँ। म तरुण साप्ताहिकको संस्थापक सम्पादक रहेँ। म सीमाङ्कन साप्ताहिक संस्थापक प्रकाशक रहेँ। समानता मासिकको हिमाल म्यागजिन आउनुभन्दा अगाडिको सम्पादक पनि रहेँ म। त्यस क्रममा म शक्तिका धेरै ठाउँमा पुगेँ। राजा छँदा राजाको दरबारसम्म पनि मैले बिन्ती पत्र नलेखिकन राजासितको संवादमा पुगेको मेरो अनुभव छ। कुन चाहिँ राजा? वीरेन्द्र? वीरेन्द्रको चाहिँ त अनौपचारिक रूपमा मलाई चुनचुनाथ गरीको आश्रम पशुपतिमा मलाई भेटेको छु, भेटाउनु भएको छ बाबाले। पछि ज्ञानेन्द्रको शासनकालमा चाहिँ मैले अरू त्यहाँ बिन्ती पत्र लेखेर मात्रै भेटिन्थ्यो। म चाहिँ आफ्नो राजा हो भने बिन्ती पत्र लेखेर म जान्न भन्ने अड्डी वीरेन्द्रको बेलामा पनि केही सम्पादकलाई भेट्ने बोलाउँदाखेरिमा अरू सबै साथीहरू, वामपन्थी साथी, प्रजातन्त्रवादी साथी, पञ्चायतका पूर्व समर्थकहरूका साथीहरूले पनि भेट्नुभयो। मैले चाहिँ भेट्न मान्ने, मेरो भित्रको त्यो एउटा अन्तरात्मा थियो। बाघको बच्चा डमरू बाघसित डराउँदैन भन्ने सिद्धान्त मलाई बच्चैदेखि थियो। त्यसैले गर्दाखेरिमा राजासित कुरा बोल्न पाएँ भने पनि म प्रश्न राख्छु, राजासित भेट्न जाँदाखेरिमा जिउ हजिरिया गरेर जानुहुन्न भन्ने मेरो संस्कार बच्चैदेखि थियो। त्यसले गर्दाखेरि चाहिँ मलाई
ती प्रस्ताव आएका हुन्। प्रधानमन्त्री रहेकै बेलामा पनि अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवा रहेको दोस्रो शासनकालमा मलाई राजनीतिक नियुक्ति गर्न धेरै ठुला अफरहरू आएका हुन्। राजनीतिक नियुक्तिका सन्दर्भमा धेरै ठुला अफरहरू आएका हुन्। मैले अफरतिर विश्वास गर्ने, मैले सहयोग गरेँ। प्रधानमन्त्री कार्यालयमा रहेर प्रधानमन्त्रीसित भेटघाट गरेर मेरो आफ्नो ब्रह्मले सहयोग गरेँ र नबुझेको कुरा मैले एउटा मात्रै कुरा भनेर हजुरको कुराबाट अन्यत्र आयो मलाई, यसलाई बिट मारौँ जस्तो लाग्यो। सांसद र मन्त्री बन्ने कुरा मेरो लागि असहज थिएन, सहज थियो। अनुकूल प्रतिकूल थिएन, अनुकूल थियो। जनमत मेरो लागि अत्यन्तै होइन सम्भावनायुक्त थियो। चुनावमा गएँ भने 8-10 हजार मान्छेले अन्तर्घात गरे पनि मलाई हराउन सक्दैन भन्ने आत्मबल र विश्वास र जनसमर्थ मसँग थियो। मसित झगडा मिलाउने थोरै कला परमात्माले दिनुभएको छ। त्यसले गर्दाखेरि मलाई धेरै माया गर्यो। यो टुहुरालाई त चुनावमा हराउन हुँदै भनेर प्यारले टुहुरो भनेर आमाहरूले, म काङ्ग्रेसको महासमितिको सदस्य महाधिवेशन लड्दाखेरिमा 100वटा क्षेत्रीय प्रतिनिधिको भोट हुँदाखेरि 97 भोट पाएको इतिहास छ मलाई। म जहाँ चुनावमा भाग लिएँ कहीँ पनि अत्याधिक मतले चुनाव जितेको श्रृङ्खला छन्। त्यसैले यहाँले सोधेको कुरा चाहिँ त्यसमा सत्यता छ। यहाँले जे सुन्नुभयो त्यसमा आंशिक सत्यता छ र पूर्ण सत्यता के हो भने म त्यो सम्भावनाको बाटो प्रचुर रहँदै पनि मेरो बाटो 63 सालको जेठको 4 गते यो मुलुकको सनातन कालदेखि रहिआएको सनातन वैदिक हिन्दू राष्ट्र नेपालको पहिचान, अस्तित्व र गरिमालाई जब जनमतको पनि एउटा कुनै पनि कदर नगरिकन, जनआन्दोलनको पनि भावना नबुझिकन होइन, एउटा जनआन्दोलनको सक्रिय एउटा योद्धा म पनि थिएँ, दोस्रो जनआन्दोलनसम्म पनि भने म रातभरि रोएँ। मेरो बाबा जाँदा म त्यति रोइनँ, आमा जाँदा म त्यति रोइनँ, मेरा साथीहरू म झपिन्द्र कार्की पोखरामा शहीद हुँदाखेरि म त्यति रोइनँ जति म नेपालको सनातन हिन्दू राष्ट्र जाँदाखेरि म रोएँ। मेरो आँसु भइरह्यो। म आज यहाँ जसरी बसेको जुन आसनमा म बसिरहेको छु अहिले यहाँको अगाडि करिब म 10औं वर्षको अभ्यासले म 8-10 घन्टा आवश्यक पर्दा यो आसनमा बस्न सक्छु। त्यो आसनमा बसेर म 8 घन्टा जति रोएको छु र मैले भोलिपल्टदेखि नै म राजनीतिक रूपमा यस्तो राजनीतिको गरिमा, यसको अर्थ, त्यसको महिमा, त्यसको मूल्यप्रति म नमन गर्छु, श्रद्धा गर्छु। तर म साक्षी बसेर त्यहाँ बस्न हुन्न भनेर मैले साधारण संस्थाबाटै बाहिरेँ र राजनीतिको सक्रिय हानथापमा, दौडधुपमा होइन, अघि पछिको घोडदौडमा म छैन। राजनीतिप्रति मेरो आस्था, मैले राष्ट्रप्रति राख्ने आस्था मेरो आफ्नो मरेको छैन। राजनीतिक रूपको चिन्तन ठुलो कुरा हो, तर राजनीति प्राप्तिका लागि मेरो यात्रा अगाडि बढेको छैन। म केवल शुद्ध रूपमा आफ्नो एउटा आध्यात्मिक स्वाध्यानको बाटोमा हिँडिरहेको छु। ठिक। हजुरलाई मैले सोध्न खोजेको कुरा के थियो भन्दाखेरि चाहिँ त्यति शक्तिशाली र त्यति शक्ति चाहिँ तपाईँको वरिपरि जम्मा भइसकेको थियो। हजुरसँग जन आस्था थियो, जनताको सपोर्ट थियो, तपाईँले अब शक्तिशाली भएर बस्न सक्नुहुन्थ्यो, एउटा सम्भ्रान्त जीवन जिउन सक्नुहुन्थ्यो। तथापि त्यसपछि फेरि हजुरको चाहिँ प्रवेश हो राष्ट्रमा, जब चाहिँ हिन्दुत्व रहेन, जब राष्ट्र चाहिँ धर्मनिरपेक्ष भयो, त्यसपछि अझै हजुरलाई पीडा भयो। त्यसपछि हजुर होमिनु भएको त्यसपछि यो कामको लागि निश्चित रूपमा मलाई के लाग्यो भने हिजो पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलनमा शहीद हुन पाए हुँदो भन्ने इच्छासम्ममा पुगेको मान्छे हो म। मैले बाँच्नका लागि 2-4 पाइला भनेर त्यतातिर हिँडिरहेको थिएन। यो राष्ट्रका लागि मेरो आफ्नो, म 5वटा दाजुभाइ छौँ, म काइलो, म मरे पनि एकछिन आमा चाहिँ बढी रुनु होला, बाबा चाहिँ को ठुलो वेदना होला, तर म गए पनि कमसेकम लोकमा चाहिँ प्रजातन्त्र आउँछ, जनताका हक अधिकार सुनिश्चित हुन्छन्। त्यसकारण मैले मेरो शरीरलाई दान दिन सक्नुपर्छ भन्ने चिन्तनका साथ म होमिएको जति समय लाग्यो। एकदम पवित्र भावना थियो, कुनै प्राप्तिका लागि मेरो खोजी थिएन। अरू धेरैको पनि त्यस्तै खोजी थिएन। कति मरेर जानुभयो, कति घाइते हुनुभयो, कसैको होइन शरीर जीवनभरि यसै रहेर जानुभयो। म नमन गर्छु सबैप्रति। कतिले अब राजनीतिक फाइदाका लागि लाग्नुभयो होला, पाउनुभयो होला, पाउनेलाई पनि स्वागत छ, धन्यवाद छ। यो क्रममा, यसरी लाग्ने क्रममा मेरो जीवन नाफाको जिन्दगी त हो नि भन्ने मलाई लाग्यो क्या। धर्मनिष्ठता घोषणा गरिसकेपछि यो नाफाको जीवनलाई कमसेकम धर्मको विजाधनका लागि के गर्न सकुला, कति गर्न सकुला आफ्नो ठाउँमा छ, तर कम्तीमा 12-14 वर्ष चाहिँ म यो विधामा गएर बीज आधानको बाटो उठाउनुपर्छ भन्ने मलाई भावना त्यो बेला सायद प्रेरणा ईश्वरकै होला होइन, सन्तहरूकै होला।
मलाई फेरि लाएपछि एकचोटि लागिरहने एउटा मेरो आफ्नो प्रवृत्ति छ। खेलकुद मलाई त्यसरी लाग्दाखेरि राजनीति लाग्दा त्यसरी समर्पित भएर लागेँ होइन। यसमा पनि लागु भएर म धार्मिक रूपमा आध्यात्मिक रूपमा क्रियाशील चाहिँ म भएँ। देशव्यापी रूपमा विभिन्न यज्ञहरूका कर्महरू पनि त्यसैमा अगाडि बढाएँ। हिन्दू राष्ट्रका लागि आवाज दिएर हिँडेँ म। त्यही अभियानमा हिँड्ने क्रममा हजुरको महर्षि फाउन्डेसनसँगको जुन कनेक्सन छ नि त्यो चाहिँ कहिलेबाट जोडियो? महर्षि वैदिक फाउन्डेसनसित मेरो औपचारिक परिचय नभए म परिचय थिएँ र म पनि परिचय गर्न सक्ने अवस्थामा थिएँ। तर हामीले 2069 सालको मक्सिरको 20 देखि पुसको 5 गतेसम्म यही नवलपरासीको बाबा वर्दगोरियामा हामीले एउटा विशाल यज्ञ आयोजना गरेका थियौँ। ब्रह्माण्डीय सनातन धर्म महासभा नेपालको अध्यक्ष म भएको नाताले जुन घरमा हामीले यहाँ अहिले लिइरहेछौँ उहाँ उपाध्यक्ष रहेकैबाट हामीले दधिराम शर्माजीको घरमा हामी अहिले छौँ। हामीले चाहिँ यज्ञ गरेर 11,111 कन्या पूजन गायत्री प्रसन्न गरेर पञ्चदेव धन धान्याञ्चल ज्ञानमा आयोगी गरेका थियौँ। काशीबाट 90 जना, नेपाली मुलुक नि बढी हुनुहुन्थ्यो। अरू नेपालभरिका गरेर एउटा शुद्ध निष्ठावान ब्राह्मणहरू लिएर आएर सनातन वैदिक हिन्दू राष्ट्र हिजो पनि थियो, आज पनि छ, अनन्तकालसम्म रहिरहनेछ, रहिरहोस् भनेर भगवान् यज्ञ पुरुष नारायणसँग चाहिँ हामीले निवेदन गरेका हौँ। वास्तवमा त्यो यज्ञको लागि त्यसैको लागि बीजाधनको यज्ञ थियो। त्यो यज्ञ भगवानका कृपाले, मित्रहरूको एकदम सङ्कल्पले, यहाँका धार्मिक अनुरागी व्यक्तित्वहरूको समर्पणले अभूतपूर्व रूपमा सम्पन्न भयो। हेलिप्याडबाट गरेको पुष्पवृष्टिको पनि पैसा लिने हेलिप्याड एसोसिएसनले मानेन। त्यतिसम्मको श्रद्धा हामीले चाहिँ पायौँ होइन। त्यो एउटा चाहिँ विश्वास पायौँ र यज्ञ सम्पन्न हुने बेलाका दिव्य अनुभूतिहरू छन्। त्यो एउटा कुनै प्रसङ्ग भनौँला, तर एउटा सानो एक दुईवटा उदाहरण दिउँ। भोलि पर्सि निको पर्सि जुन जुन घटना हुँदैछ त्यो अगाडि नै देखिरहने अवस्था अहिले छैन, त्यो बेला भइरहन्थ्यो। त्यो अनुभव मैले पाएको छु। र पहिलो दिनको यज्ञको लागि चाहिँ हामीले त्यही एउटा निकै ठुलो गणेशजीको लड्डु बनाएका थियौँ हामीले। त्यसमा चाहिँ गणेशजीको 11,111 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ गरेर पहिलो दिन नै चढेको थियो कि। त्यो गणेशजीको मूल धन नै गणेशजीको त्यो लड्डुमा चढेको थियो। यस्ता रोमाञ्चकारी घटनाहरू थुप्रै भएका थिए। हामीलाई त्यस्तो अनुभूति पनि भयो। त्यसले अहिले हिन्दुत्वको बारेमा मान्छेको चासो चिन्तन सबैको होस्, सबैको जनजनमा यसलाई चाहिँ आवाज उठाउने कुरा होस् भन्ने चाहिँ एउटा यज्ञको निवेदनप्रति यज्ञ पुरुष भगवानको कृपा भएकै अनुभव म गर्छु। र भविष्य यो चाहिँ वास्तवमा वैदिक सनातन हिन्दू राष्ट्रतिर जान्छ भन्ने लाग्छ। महर्षि फाउन्डेसनसँग जोडेर कुरा भन्दै हुनुहुन्थ्यो हो। यो क्रममा हजुर हामीले चाहिँ त्यो बेलामा हजुरहरूले चाहिँ त्यो यज्ञ बाबा वर्दगोरिया धाममा गर्नको लागि अनायास निर्णय हो या सचेत निर्णय थियो? त्यो चाहिँ होइन। अब यो अनायास त भएन, सचेत भन्नाले धेरै व्यवस्थित सोच पनि होइन। देशव्यापी रूपमा म धेरै ठाउँमा गइरहेको थिएँ। हजुर त्यहाँ एकजना नजिकै बाबा वर्दगोरिया नजिकै भुम्बईमा एकजना तारा भण्डारी दिदी हुनुहुन्थ्यो। हामीले चाहिँ 65 सालमा टुँडिखेलमा चाहिँ एउटा हिन्दू राष्ट्र घोषणा सभा गरेका थियौँ। त्यो हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि छ र अनन्तकाल पनि हुनसक्छ भने काशी पण्डित सभा, काशी विद्युत परिषद मान्छेहरूसित ल्याएर शास्त्रार्थ सम्मेलन गरेका थियौँ बनकालीमा। त्यसमा उहाँ पनि सम्मेलन पुग्नु भएको रहेछ। त्यो कार्यक्रममा मेरो त्यहाँको प्रस्तुति देखिसकेपछि उहाँलाई चाहिँ यहाँ घुमाइ ल्याएर बाबा वर्दगोरिया देखाउन पाए हुँदो भनेर उहाँले भन्नुभयो। मेरो घरमा त्यहाँ त मेरो दाईहरू पनि त हुनुहुन्छ नि भनेर मेरो दाई पनि साइनलाई त्यहाँ नजिकै घर उहाँको घर भएको बेलामा बाबा वर्दगोरिया उहाँले लिएर जानुभयो। यहाँ त केही काम गर्न पाए हुँदो भन्ने प्रेरणा मलाई त्यो भूमिले नै दियो जस्तो लाग्छ। त्यसलाई आह्वान गर्ने काम चाहिँ तारा भण्डारी दिदीले गर्नुभएको। यस क्रममा चाहिँ अनि त्यहाँ हामीले यज्ञ गऱ्यौँ। साथीहरूसित यहाँ दधिरामजीसँग कुरा राखेँ, अरू साथी गरेँ, समिति गरेँ। पूर्व मुख्य सचिव मुकुन्द शर्मा पौडेल पनि मेरो म अध्यक्ष रहेको उपाध्यक्ष उहाँ हुनुहुन्थ्यो। पूर्व एआइजी रोहित थापा पनि उपाध्यक्ष हुनुहुन्थ्यो। थुप्रै साथीहरू देशको राजधानीदेखि अगाडि यहाँ लिएर आउने, निरीक्षण गराउने काम गरेर सबैको मनमा चाहिँ त्यो बिउज्यो, तुरुन्तै गरौँ भन्ने भावना आयो। मोहनभक्त अधिकारी गैँडाकोटमा हाम्रो कोषाध्यक्ष, उहाँलाई लिएर आउँदा यो त ठाउँ राम्रो रहेछ भन्ने कुरा भयो। त्यहाँ एउटा समिति रहेछ, त्यो समिति भएको रामबहादुर छेत्री भन्ने भाइ हुनुहुन्छ। उहाँ एकदम सक्रिय सामाजिक रूपमा धार्मिक रूपमा मान्छे। उहाँले पनि ल तपाईँहरूलाई सबै जिम्मा दिन्छौँ हामीले भनेर संस्था दर्ता गराएर हामीले त्यो काम सुरु गरेका हौँ।
धेरै सायासले होमवर्क गरे पनि होइन, आकस्मिक भयो भन्न पनि मिल्दैन। तर दैवको कृपाले छिट्टो यो परिस्थिति निर्माण भयो कि हामीले त्यसको 2-4 महिनाभित्रैमा त्यो काम निर्णय गरिसक्यौँ। तर यज्ञ तयारी गर्नलाई मात्रै हामीलाई 9 महिना तयारी लागेको थियो। 9 महिनाको तयारीमा चाहिँ हामीले पुरीको शङ्कराचार्य निश्चलानन्द सरस्वती गुरुदेवलाई निमन्त्रणा गऱ्यौँ। उहाँ पनि आएर पहिलो दिन उद्घाटन गरिदिनु भयो, भोलिपल्ट पनि प्रवचन दिनुभयो। अब 108वटा त पञ्चेबाजाहरू कसरी जुट्यो होला। अब अहिले मैले आफैले नेतृत्व गरेको, म अध्यक्ष भएको यज्ञ थियो, म आफैले त्यो आँट गर्दा अब फेरि उस्तै दैव कृपा भए त सगुला न त सगुला समयले गराउँदो रहेछ, दैवको कृपाले गराउँदो रहेछ, साथीहरूको सामूहिक उत्साहले समर्पणले गराउँदो रहेछ भन्नेमा छु म। त्यसैले भगवान्सित मेरो बारम्बार निवेदन छ, हे भगवान् मलाई जुन आत्मबल बेला बेला दिनुहुन्छ मलाई दिइराख्नुहोस्, म अझै आत्मबल साथ अगाडि जान चाहन्छु परमात्मन। तर मेरो हृदयमा कहिले पनि अहङ्कार आएर बास नबसोस्, हे भगवान्। मेरो निवेदन यही रहने गर्छ। बिल्कुल, साह्रै सुन्दर। हामीले चाहिँ बाबा बर्दगोरिया धामको बारेमा अलग्गै शीर्षकमा अझै अन्य कुरा गर्नुपर्नेछ। हजुरको चाहिँ आध्यात्मिक रुझान र चाहिँ झुकाव र प्रवेशको कथा हामी सुन्दै थियौँ। अहिले चाहिँ हजुरले यो आसनमा बसेर संवाद गरिरहनु भएको छ। म हजुरको अगाडि बसेर मैले पनि यो आसनमा पहिला बस्थेँ, र पछि मेरो घोडा चाहिँ दुख्ने समस्या भएर म सक्दिनँ। हजुर मभन्दा धेरै उमेरको हुनुहुन्छ, तर सजिलोसँग बसिरहनु भएको। यो तपस्या, यो तप त्यसै प्राप्त भएको छैन। अहिले हजुरले गर्ने साधना के हो, कस्तो हो? यहाँले बडा यो जीवनलाई नै झकझक हुने खालको प्रश्न राखिदिनु भयो। अब साधना त सबैको आफ्नो आफ्नो खालको हुन्छ नै, तर सन्तहरूको सङ्गत चाहिँ मैले सुरुमै भने, बालककालमा बाबाले मलाई हिले बाबासित राखेपछि धेरै साधुहरूको सङ्गत मैले पाएको छु। र अहिलेको यस्तो कलिकालमा पनि दुर्लभ सन्तहरूको संसर्ग मलाई जुट्ने गर्छ। कहाँबाट जुट्छ, कसरी जुट्छ, आश्चर्यजनक खुसी लाग्छ। त्यसको एउटा लामो श्रृङ्खला छ। र साधनाको कुरा गर्दा ती सन्तहरूबाट मिलेका केही प्रेरणाहरूको संस्कार भनौँ, कतिपय बाछिटा भनौँ, पोजिटिभ अर्थमा अथवा सकारात्मक अर्थमा भनौँ, आफ्नै पनि केही संस्कार होला, आमाको संस्कार होला, बाबाको संस्कार होला, दाजु दिदीबहिनीका आफ्नो संसर्गमा आएका साथीहरू, सज्जन साधु जस्ता मित्रहरूको संसर्ग होला। मलाई विश्वविद्यालयमा पढाउने क्रममा पोखरामा एकजना आध्यात्मिक व्यक्तित्व नै साह्रै राम्रो लाग्छ मलाई। यहीँ यो सुनवलको चाहिँ विशासय निवासी हुन्छ, प्राध्यापक रिटायर भएर, उमाकान्त पाण्डे सम्झन्छु। बडा सम्मानजनक रूपमा उहाँलाई सम्झन्छु। उहाँ साधु नै जस्तो लाग्छ, गृहस्थ योगी जस्तो लाग्छ मलाई। विश्वविद्यालयमा गइसकेपछि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी जस्ता नेपाली साहित्यका मनीषीहरूसँगको संसर्ग भयो। त्यसपछि आएर उहाँले चाहिँ आफ्नो बाबा र आमाको प्रेमदत्त गोमा स्मृति प्रतिष्ठानको प्राध्यापकहरूको टिममा मलाई सचिव भनेर राख्नुभयो। केही अनुभव त्यहाँ बसेको पाएँ मैले, उहाँको पनि सम्पर्क भयो। यस क्रममा यी संस्कारले पनि काम गरे होला साधनाका बलमा। र मलाई के लागेछ भने यो मेरो मोटरसाइकलको यात्रा चाहिँ अब 20-25 वर्षको जति यात्रा मैले मोटरसाइकल यात्रा गरेँ, त्यो मेरो लागि अधिकांश समय चाहिँ मन्त्रको लागि। जब हिँड्छु मैले यो धेरै सार्वजनिक रूपमा गर्नुपर्ने विषय पनि थिएन होला, गर्न पनि खोजेको थिइनँ होला। यहाँले साधना कुरा ल्याउनु भएको कुरा चाहिँ होइन, नम्र निवेदन राखौँ। मैले त्यो मन्त्र जपिरहने सौभाग्य पाएको छु, त्यति मात्रै निवेदन गरौँ होइन। कति भयो होला, त्यो कति करोड भयो होला, कति भएन होला, त्यो भगवत कृपा, मैले गणना गरेको छैन। मन्त्र जपमै हिँडिरहेको छु। मसित साथी भएन मेरो मोटरसाइकलमा, अधिकांश मेरो त्यो चलिरहेको छ एउटा सामान्य। अर्को मैले पहिला 18-20 वर्ष निरन्तर एउटा दैनिक लेखन गर्थेँ। त्यो क्रमभङ्ग त छैन, तर कहिलेकाहीँ मात्रै छ अहिले। अब आफूलाई बढी कमाउनतिर, अलिकति व्यवस्था दिनतिर मेरो चिन्तन पुग्दैन होला, मेरो सायद आफ्नै कमजोरीको। मैले धेरै मसित बस्नेहरूलाई चाहिँ समुन्नतै नभनौँ, खाने बस्ने व्यवस्थाका लागि उहाँहरूको लागि चाहिँ वातावरण दिने एउटा सहयोगी पात्र भएको उहाँहरूले नै भन्नुहुन्छ। तैपनि मेरो ध्यान जाँदो रहेनछ होला। भगवान्ले दिएको विवेक शक्ति, कर्मशक्ति, विचार शक्तिलाई भरपुर प्रयोग गर्ने हो भने कोही पनि दरिद्र हुँदैन भन्ने चिन्तन पनि मसँग छ।
होइन। लियो टोल्स्टोलाई मैले सम्झन्छु होइन, संसारका महान उपन्यासकारलाई म सम्झन्छु, जसले चाहिँ आफूसित माग्न आउनेहरूलाई दुईटै आँखा नभएका मान्छेहरूले भन्दै हुनुहुन्थ्यो एउटा आँखा पाए त मैले त लाखौँ रुबल दिन्थेँ, के तपाईँ त्यो दिन सक्नुहुन्छ भन्दै जाँदा कसैलाई चाहिँ खुट्टा नभएकोलाई एउटा खुट्टा दिन सक्नुहुन्छ, कान सुन्नलाई एउटा कानको आवाज दिन सक्नुहुन्छ, बोल्न सक्नेलाई बोल्न सक्ने शक्ति दिनुहुन्छ, तपाईँहरूले लाखौँ लाख रुबल पाउनु सक्नुहुन्छ भन्दा ती 7-8 जना मान्छेहरू नै पछि गएर ठुला ठुला उद्योगपति, ठुला लेखक बनेको एउटा ऐतिहासिक प्रसङ्ग मैले पढेको थिएँ। र उहाँले लास्टमा अन्तिममा भन्नुभएको थियो कि मनुष्यलाई भगवान्ले चाहिँ विचारशक्ति कर्मशक्ति दिएको छ, त्यो भयो भने मागेर हिँड्नु पर्दैन भनेर उहाँले दिएको उदाहरण सम्झन्छु होइन। गुलाबको फुल हेर्छु, काँडाको बिचमा फुलेको गुलाबको फुल हेर्छु, त्यो देख्छु। त्यसैले साधनाको पक्षमा यी पक्ष पनि विचारणीय छन् भन्ने लाग्छ। यता आएर म त एउटा सामान्य मान्छे हुँ भन्ने लाग्छ। धेरै ठुला साधकहरू हुनुहुन्छ, धेरै साधनामा हिँडिरहने साधिकाहरू पनि हुनुहुन्छ। म साधनाप्रति श्रद्धा गर्ने मान्छे जरुर हुँ। बहुत ठुलो श्रद्धा मेरो हृदयमा अंकित छ साधकहरूप्रति होइन। साधकहरू देखेर म खुसीले गदगद भएर एक्लै पनि आँसु बगाएर हिँड्छु म कहिलेकाहीँ। मैले आजसम्म नभनेको कुरा यहाँले परिवेश दिनुभयो, मैले भन्न पाएँ वा भन्न पुगेँ, त्यति मात्रै निवेदन गरौँ। र अर्को मलाई के लाग्छ भने मलाई यो सडक पेटीमा दुःख पार हिँडेका बालबालिका देखेँ र मस्तिष्क बिग्रेर हिँडेका आमाहरू देखेँ भने म यति धेरै रुन्छु सिनै छैन। के छ त्यसको तत्त्व छैन। म काठमाडौँमा सम्पादक हुने बेलामा म अहिले पनि भावुक भएँ। सम्पादक थिएँ म तरुण साप्ताहिकको सीमाङ्कनको। काठमाडौँ ललितपुर भक्तपुरमा मोटरसाइकल लिएर हिँडिरहेको थिएँ। मैले चाहिँ 2-4 हजार, त्यो बेला ठुलै पैसा हुन्थ्यो, आजभोलिको 20-30-40 हजार जस्तै। मैले त्यो उहाँहरूलाई खुवाउँदै हिँड्थेँ क्या। होटलमा जाने, उहाँहरूलाई खाना दिन्छु भन्ने, पैसा दिएर उहाँहरू इसारा गरिदिएपछि आउनुहुन्थ्यो। त्यो मलाई के प्रणाली आयो थाहा छैन, तर त्यो गरेको मैले कुनै जस पाउन थिएन, तर त्यसले मलाई आध्यात्मिक ठुलो प्रेरणा दिएको छ। र 1-2टा घटना पनि त्यस्तो भएको छ, जसलाई मैले त्यो खाना खुवाएको देखेर त्यो बालबच्चालाई लगाएर थुप्रैले पालिदिएको पनि मलाई अनुभव छ। कतिपय त्यो मस्तिष्क बिग्रेका आमाहरूलाई लगाएर संरक्षण गरेको पनि मलाई अनुभव छ। तैपनि म त्यो कहीँ जस लिन चाहेको पनि छैन, म चाहँदा पनि चाहन्न। त्यो नहोस् भन्ने प्रार्थना चाहिँ ईश्वरसँग छ, समाजसँग छ, निवेदन छ। किनभने बालबालिका र आमा जातिलाई सडकमा माग्ने र मस्तिष्कको असन्तुलन हुने बेलामा पनि सेवा गर्न नसक्ने, गुनासो गर्ने काम कुन मानवताको हदले स्वीकार्ने कुरा हो? त्यो स्थिति नै आउन नदिनुपर्ने हो नि, हे भगवान् भन्छु म। यो साधनाको पक्षमा मलाई पाएको अनुभव मलाई भावुक बनाउनु भयो एक। अर्को पाटो चाहिँ मलाई चाहिँ अब मैले विभिन्न साधुहरूसित बस्दा विभिन्न साधना लिएँ, तर मैले त्यसलाई निरन्तरता दिइनँ। त्यो मेरो कमजोरी भन्छु म। गर्व छ, थुप्रै साधनाहरू, थुप्रै साधुहरूका मैले सिकेको छु, अनुभव पनि कतिपयको छ, मैले छोडेको छु, आस्था छ। अर्को पाटो रहेछ। पछि आएर यही महर्षिको मलाई चाहिँ यहाँले अघि नै प्रश्न सोधेको कुरा फेरि अझै मौखर गरेँ। मैले बाबा बर्दिरियाको यज्ञ गर्ने बेलामा मैले महर्षि वैदिक फाउन्डेसनको राष्ट्रिय अध्यक्ष पूर्व गृह राज्यमन्त्री दीपक प्रकाश बाँसकोटा दाजु मार्फत चाहिँ महर्षिको अन्तर्राष्ट्रिय टिमलाई पनि त्यो यज्ञमा निमन्त्रणा गरेको थिएँ। उहाँ सहकारीको पनि राष्ट्रिय अध्यक्ष भइसकेको लामो समय हो। अनि मेरो सानो अनुरोधमा पनि उहाँले त्यो टिमलाई लिएर आउनुभयो। त्यो यज्ञमा आइसकेपछि महर्षिको टिम र दाजुले चाहिँ यो त यत्रो मान्छे चलाउने मान्छे रहेछ भनेर महर्षिसित मेरो हेलमेल बसुट हुँदै जाँदा म महर्षिमा प्रवेश गरेँ। महर्षि सन्देशको सम्पादक भएँ। महर्षि महेश योगीले विश्व शान्तिका लागि, व्यक्ति शान्ति र विश्व शान्तिसम्म पुग्नका लागि दिएको एउटा प्रविधि भावातीत ध्यान TM.org भन्ने जुन अहिले चाहिँ नेटमा पनि हेर्न पाइन्छ, त्यो ध्यान मैले चाहिँ 70मा सिकेँ र 71 मैले सिद्धि सूत्रहरू प्रयोग गर्ने 6 हप्ते तालिम लिएँ र अहिले गएको वर्षदेखि म ध्यान शिक्षक भएको छु। यसरी साधनाका मोटामोटी क्रममा म छु। हजुरको यो मलाई बडा रोचक लाग्यो। हजुरसँग मोटरसाइकल छ? हजुर। र मोटरसाइकलमा हिँड्दाखेरि जब चलिरहेको हुन्छ, मलाई त्यो कुरा चाहिँ अझै बढी रोचक लाग्यो कि यो त किनभने यो मसँग नै घटेको घटना हो कि। म पनि मोटरसाइकलमा लामो यात्रा
जुन यहाँ तराईमा आइसकेपछि घरमा बुवाको मोटरसाइकल छ पुरानो, त्यही चलाएर हिँड्दाखेरि जहिले पनि मैले गर्ने भनेको मोटरसाइकलमा जपै गरिरहेको हुन्छु। हरे कृष्ण महामन्त्र प्रिय लाग्छ, म त्यही मन्त्र जपिरहेको हुन्छु। चलाउँदा जुन एउटा चाहिँ त्वरा, जुन एउटा चाहिँ त्यो ट्रान्स नै, त्यही ट्रान्सडेन्टलको जुन ट्रान्स छ नि, त्यो ट्रान्समा पुगेर बाटोमा कोही मान्छे आयो भने स्पिड कम पनि भइरहेको हुन्छ, ब्रेक लागि पनि रहेको हुन्छ, सम्यक निर्णयहरू पनि भइरहेको हुन्छ, त्यसको साथसाथमा जप पनि भइरहेको हुन्छ। त्यसले एउटा खालको गति, एउटा खालको ट्रान्समा लाँदो रहेछ। बडा रोचक लाग्यो हजुरले त्यो मोटरसाइकलमा हिँड्छु र मोटरसाइकलको लामो यात्रा गरेको छु र जबसँगै गरेको छु भन्दा। म त करिब 119 पटकभन्दा बढी मेची महाकाल हिँडिसकेँ होला मोटरसाइकलमै। मोटरसाइकल यही तल भएको मोटरसाइकल। आज त म संयोगले मोटरसाइकलमा आएको छैन। ए हजुर। तर अधिकांश मोटरसाइकलमै हिँड्छु। मोटरसाइकलमै आउने हो म काठमाडौँदेखि। महाकाली पनि, मेची पनि, म रोल्पा गएको छु, म चाहिँ अब अर्घाखाँची गएको छु, विभिन्न ठाउँमा सहायक बाटोहरूमा पनि त्यो चाहिँ मेरो छ, हिँडिरहेको छु। हजुरले गर्ने त्यो मन्त्र चाहिँ कुन मन्त्र हो? अनि मन्त्रहरू मेरो विविध छ, गुरुमुखी छु म। हजुर। विविध गुरु, म कुनै पनि गुरुहरूप्रति चाहिँ एकमुखे छैन। हजुर। होइन, म सनातनी वैदिक हिन्दू हुँ। त्यसले गर्दाखेरिमा हाम्रो पाञ्चायन देवताको पूजनप्रति मेरो ठुलो श्रद्धा छ। मैले कति गरौँ नगरौँ, कति गरेको छु गरे होइन, त्यो तपशील होला। सृष्टिमा सबैभन्दा ठुलो अझै सुधार गर्नुपर्ने पात्र कोही हो भने मै हुँ भन्ने मलाई लाग्छ। म अर्कालाई कसलाई दोष दिउँ, होइन? मैले कहिलेकाहीँ आलोचना गरौँला, कहिलेकाहीँ टिप्पणी गरौँला, त्यो मेरो आफ्नो विषय सीमाभित्रको कमजोरी पनि होला, वा तत्कालिक मेरो आफ्नो बानी परेको प्रवृत्ति पनि होला। ठिक छ। तर आस्थाको कुरा चाहिँ मेरो चाहिँ म त्यतातिर जान्न। ठिक। प्लिज। हजुरको साधनाको कुरा यति भइरहँदा अहिले मलाई खास मनमा लागेको कुरा के हजुरको अबको ध्येय के हो, अबको योजना के हो, अबको तपाईँ के को लागि हिँडिरहनु भएको छ? मुख्य कुरा के छ भने तपाईँले सबै चिज छोडेर हिँड्नु भएको, गृहस्थ हुनुहुन्छ तथापि साधु जस्तो जीवन म 2-4वटा कुरा चाहिँ निवेदन गर्छु। मैले आफ्नो कमजोरी परिस्पष्टनलाई म गौरव बोध गर्छु। हजुर। मलाई चाहिँ म यति राम्रो छु, गतिलो छु, यति काम गरेँ, यति योगदा गरेँ, यति लेखेँ, यो पदमा पुगेँ, यति पुग्न सक्थेँ भनेर मलाई देखाउने चाहना विगतमा थियो। 20 वर्ष अगाडि, 15 वर्ष अगाडि, 10 वर्ष अगाडि पनि थियो होला, अहिले छैन। यहाँले एउटा बडो महत्त्वपूर्ण कतिपय कुराहरू मैले छोडेको छु। कतिपय कुरामा मेरो जीवनको जुन बढी उदारता छ मेरो हृदयमा, म अत्यन्तै रिसाएको मान्छे आधा घन्टा पछि आएर मलाई माफ माग्यो भने उसले मलाई हत्या गर्नै आएको भावनाको मान्छे छ, मसित आएर क्षमा माग्यो भने उसैको उपकार गरेर हिँडेको अनुभव छ मसँग। मेरो हृदय साक्षी छ। त्यो क्षमाशीलता कताबाट आयो? मैले विकास गरेको होइन, जन्मजात रूपमा मलाई दिएको। जन्मजात रूपमा त्यसैले मसित लामो शत्रुता लिन्छु भनेर मैले गरेँ भने मेरो हृदयमा सम्भव छैन। मैले लिन्छु भनेर पनि एक त त्यो लिने चिजै होइन। त्यसकारण यो एउटा चिज छ भने अर्को चिज मसित के भने मसित उदारता यति रहेछ कि अर्काको कल्याणका लागि मैले अप्रिय निर्णय पनि गर्छु। निर्णय कल्याणको लागि अप्रिय निर्णय, आफू अब्जस पाउने निर्णय, आफूले गाली पाउने निर्णय, आफू निन्दामा पर्ने निर्णय मैले एकचोटि वचन दिएँ भने म आफूलाई गलत हुन्छु, समाजको लागि म दण्डित हुन्छु, क्वेसन हुन्छ भने पनि मैले लिएर मैले अब एक प्रकारले भन्दा मैले गल्ती गरेको छु। अर्कोतिरबाट हेर्दाखेरि मेरो हृदय हारेको चाहिँ छैन, होइन? मेरा सामाजिक सम्बन्धहरू, मेरा पारिवारिक सम्बन्धहरू, मेरो आफ्नो दाजुभाइका सम्बन्धहरू, हाम्रो राष्ट्रिय जीवनका सन्दर्भका मान्छेहरूसँग कहिलेकाहीँ यस्तो मान्छेले पनि यस्तो निर्णय गर्ने भन्ने सन्दर्भहरू पनि मसित जीवनमा 2-4वटा छन्। अवश्य पर्दा म लेख्ने तयारीका साथ गर्दै सके काव्य नै लेखौँ भन्ने छु। मेरा गल्ती सहितको होइन, मैले खण्डकाव्यसम्म लेखेँ। जीवनको गान खण्डकाव्य मनोहर पुरस्कार गुठीले निकालिदियो। आमामा पाऊँ कहाँ शोक काव्य आमाको बारेमा मैले लेखेँ। अहिले दोस्रो प्रकाशन चाहिँ हाम्रो डाक्टर दीपक प्रकाश मासबाट महर्षि फाउन्डेसनले आफूले प्रकाशित गरिदिनु भयो। र मेरो आफ्नै गल्तीलाई केन्द्रित गरेर मैले आफूप्रति निर्मम समीक्षा गरेर मैले कृति किन नलेख्ने मसित त्यो भावधारा बिउजेको छ भने अब मैले गर्ने उद्देश्यको लागि ध्येयको कुरा यहाँले गम्भीर प्रश्न राख्नु भएको छ। यहाँको प्रश्नदेखि म बाहिर गएको छैन। हजुर,
त्यो प्रश्नको सन्दर्भमा मलाई विशेष व्यक्तिगत रूपमा प्राप्ति गर्नुपर्ने बढी चिज छ भन्ने लाग्दैन हैन। मैले मेरो आफ्नो सहारामा बसेका मान्छेलाई अभावमा कतिपय राखेँ होला, त्यो अभावमा उनीहरूलाई अभावमुक्त गराएर म अभावमा बिहोर्न हिँडेको यात्री छु र पनि मलाई पश्चाताप छैन। अलिकति मेरो ध्येय अभाव मुक्ति, आर्थिक अभाव मुक्तिको लागि मसित भित्रै दिएको परमात्माको शक्तिबाट केही न केही उपयोग गरेर म अभाव मुक्ति, ऋण मुक्तिमा जानुपर्छ भन्ने एउटा सामान्य सोचको ध्येय छ मसँग। एक यहाँले सोध्नुभएको राष्ट्रिय आध्यात्मिक सन्दर्भको ध्येयको कुरा हो भन्ने म बुझ्छु। त्यो सन्दर्भमा भन्दाखेरि चाहिँ मैले आफूप्रति बढी इमान्दार बन्नतिर नै मेरो ध्येय हुनुपर्छ। मलाई हिजो अरूले दिएको आलोचनाले म यति धेरै ठुलो बेचैन बन्थेँ, यति आक्रामक बन्थेँ, अहिले म सुन्न सक्ने, अझै सुन्न सक्दिनँ। र मेरो आदर्श पुरुष चाहिँ व्यक्तिगत रूपमा भेटेका आदर्श पुरुषमा मैले चुनचुनाथ अघोरी पशुपतिमा हुनुहुन्थ्यो, मेरो परम श्रद्धेय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। र जीवित रहेका अरू सन्तहरूमध्ये मैले सबभन्दा पृथ्वीका मानिसमा मैले भेटेका 10औं लाख मान्छेहरूमध्ये मैले श्रद्धा गर्ने पात्र परम श्रद्धेय जगद्गुरु शङ्कराचार्य निष्कानन्द सरस्वती पुरीको शङ्कराचार्य हुनुहुन्छ, जसबाट मैले दीक्षा पनि ल्याएको छु। मेरा म जस्तो सामान्य मान्छेलाई काठमाडौँको टोडी खेलबाट प्रधानमन्त्रीको अगाडिमा प्रशंसा गरेर बोल्नुभयो, भरतपुरको सभामा मेरो बारेमा गुणगान गाएर बोलिदिनु भयो। म यस्तो सामान्य मान्छे त्यहाँसम्म पुर्याइदिने गुरुदेव भने त अलि राम्रो सद्गुणतिर लाग भन्ने प्रेरणा दिनुभएको होला भन्ने लाग्छ मलाई। त्यो ध्येय, त्यो एउटा उद्देश्य, उच्च आदर्शतिरको, उच्च आदर्श पुरुषहरूको जीवनीतिर मेरो ध्यान छ। र पुरीको शङ्कराचार्यको दिव्यानुभूति भाग 1 र भाग 2 पढिसकेपछि म यति धेरै रोएँ श्रद्धाले, यति पुलकित भएँ, ओहो जीवन यस्तो भन्ने रह्यो। बिहारमा रहेको एउटा योग युनिभर्सिटी छ, स्वामी सत्यप्रकाशानन्द सर योगीजीको, उहाँले त्यो विश्वविद्यालय बनाइसकेपछि नर्मदाको तटमा गएर विश्वविद्यालय सबैलाई सुम्पिएको त्यो जीवनी पढ्दाखेरि म रोमाञ्चित हुँ। मैले सबै कुरा सबैलाई दिएर म एकान्तमा, मलाई कसैले हेरेन, त्यागेन, छोडेन, कदर गरेन, मलाई चाहिँ मेरो उपचारै गरेन भने ठिकै छ नि त भन्नेतिर पुगौँ, अपेक्षा नराखौँ भन्ने दोस्रो ध्येय छ मेरो। तेस्रो ध्येय के छ भने मलाई चाहिँ मैले साह्रै ठुलो आदर्श मानेको हाम्रो पौराणिक कालको जड भरतको जीवनीले मलाई मेरो आँसु पोख्ने ठाउँ बनेको छ, मैले आस्था राख्ने ठाउँ बनेको छ। मलाई कसैले बुझेनन् भन्ने ठाउँ हुँदाखेरि जड भरतलाई त बुझ्दैनन् भने म सामान्य मान्छेलाई कसले बुझ्न सक्छ। त्यसैले चाहिँ ठिकै छ भनेर धोकोले डमरू बल्लभ पौड्याल भन्नेको एउटा राम्रो म भन्ने खण्डकाव्यमा मैले पढेको थिएँ। त्यो बेलामा उहाँले भन्नुभएको छ कि धोको यो मनको अति चहरिँदो छाते चिरेरै पनि, धोको यो मनको अति चहरिँदो छाते चिरेरै पनि, देखाउँ कसलाई घाउ दिलको देख्दैन कोही पनि। ठुला शक्ति विशेष व्यक्ति दिलले त्यो चिन्छ सम्झन्छ रे, चासो कति लिँदैन विश्वभरले त्यसलाई बिर्सन्छ रे। त्यसकारण चाहिँ यो हृदयको वेदना अलिकति पोख्न सक्ने एउटा ध्येय पनि मेरो अलिकति चेष्टा छ। यसो भगवानको कृपा भयो, सरस्वती वाग्देवीको कृपा भयो, म अलिकति कविताको पनि साधना गरिरहेको छु। 2टा कविता सङ्ग्रह निकालेको छु, 2टा खण्डकाव्य अघि निवेदन गरिसकेँ। भने एउटा महाकाव्य लेखेँ भने आत्मसाक्षी राखेर आफूलाई कतैबाट पनि नछलिकन, मलाई अरूले गाली गर्नु बरु केही छैन होइन। समाजका अगाडि चाहिँ सत्येन धारिते पृथ्वी सत्येन तपते रवि सत्येन वायु भन्दी सर्वम सत्य प्रतिष्ठितम। सत्यले नै आखिर यो संसार सृष्टि चलेको रहेछ। हे भगवान्, म सत्यतिर जान सकूँ, असत्यमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युमा अमृतम गयो, त्यही बाटोको ध्येयतिर हे भगवान् मलाई डोराइराख्नु भएको छ। मेरा आफन्त भन्नेहरूले मैले घरबाट अंश नलिएर बिदा गर्दाखेरिमा पनि गुनासो आउने अवस्थाका अनुभवहरूले होइन, वा घरमा मेरो सम्पत्ति मैले सबै सुम्पेर जाँदा पनि मैले जस नपाउने मेरो कर्मले मलाई चाहिँ कहीँ विचलित नगराओस्। म कर्तव्य बुटुको ढुकढुकी बन्द बरु झट्ट नहोस् किन, सपुता बिर्सी बस्दैन सो कर्तव्य कुनै दिन भन्ने सिद्धान्त म हिँडिरहन पाऊँ। म नेपालको यो हिम देशमा होइन, यो हिमवत खण्डमा मेरो जन्म भयो। यो वैदिक सनातनीहरूको परम्परा गरी यसलाई चाहिँ कहीँ न कहीँ एउटा पानीको बुँदो भए पनि योगदान दिन सकूँ।
रुखको जरा बन्न सकुन्, फलफुलहरू खाउन्, केही मान्छेहरूलाई चाहिँ बचाउन सकौँ। आज भगवतीको कृपाले, सरस्वती माता भगवतीको कृपाले मलाई चाहिँ ज्योतिषको विद्यामा चाख बढाइदिनु भएको छ। यसो हेर्छु कहिलेकाहीँ मान्छेहरूलाई, ज्योतिषको कारणबाट चाहिँ निराश भएका मान्छेहरूलाई आशावादी बनाउन, कति अप्ठ्यारो पाएकोहरूलाई जीवन दान दिनलाई त्यहाँ पनि एउटा केही सूत्र लिन्छु। साधु सन्तकोहरूको सङ्गतको सूत्रले पनि मलाई काम दिन्छ। मेरो राजनीतिक यात्रा, मेरो सामाजिक यात्रा, मेरो धार्मिक यात्रा र धार्मिक यात्रामा पनि लिएको प्राप्ति भएकोहरूको धेरै ठुलो च्यालेन्ज गरेँ। म छोडिदिएर हिँड्नलाई मलाई सहज छ। सहजै रूपमा लिउँ, यो सबै कुरो सहज रूपमा हुनुपर्छ, स्वाभाविक रूपमा हुनुपर्छ भन्ने ध्येयतिर मेरो आफ्नो चेष्टा छ। बाँकी कुरो चाहिँ हे भगवान् धेरै ठुलो बन्नतिर होइन, मलाई असल बाटातिर लान खोज्दै हुनुहुन्छ, अलिक बढी असलैतिर लैजानुहोस् भन्ने निवेदन हो। बहुत सुन्दर, साह्रै मिठो भन्नुभयो। हजुर कवि पनि भएको हुनाले म आफू पनि साहित्यकै विद्यार्थी हुँ, तसर्थ एउटा दुईवटा प्रश्न एकदम वैयक्तिक रूपमा हजुरसँग मेरो मिल्ने खालका अनुभूतिहरू होलान् कि भनेर सोध्न खोजिरहेको छु। म सङ्गीतको विद्यार्थी भएर, साहित्यको विद्यार्थी भएर नेपाली सङ्गीत र नेपाली साहित्यमा लेखिने रचनाहरू हेर्दा कस्तो अनुभूति, जब आध्यात्मिक चेतना बढेर गयो, आध्यात्मिक चेतना बढेर गइसकेपछि नेपाली सङ्गीतमा, नेपाली गीतहरूमा प्रयोग हुने जुन शब्दहरू छन् र जुन खालका भावहरू गीतहरूबाट अहिले अभिव्यक्त भइरहेको छ, त्यो देख्दाखेरि हाम्रो समाजले एउटा उच्चता दिने, एउटा गौरव दिने, एउटा आदर्श दिने शब्दहरू भन्दा पनि नैराश्यता बढी सिकाइरहेको पाउँछु म। तसर्थ म आफै पनि गायक, म सङ्गीत पढेर आएँ अनि गीत गाउनको लागि शब्दहरू खोजिरहँदा त्यही म तिमी बिना मर्छु प्रिय, म तिमी बिना झुन्डेर मर्छु, तिमी बिना यो गर्छु ऊ गर्छु, तिमीले मलाई छोडेर गयौ वक्त नै भन्ने खालका भावका शब्दहरूले अब छुन छोड्यो। अब दिव्यतातर्फ जान मन लाग्न थाल्यो। अब चाहिँ फुलको आँखामा फुलै संसार भन्न मन लाग्न थाल्यो। अब दिव्य शब्दहरू आउन् जुन शब्दले चाहिँ आफूलाई पनि परमात्मासँग जोड्न सकोस्, परमात्माको चाहिँ प्रेरणा मिलोस्, परमात्माले दिएको कुराप्रति अहोभाव सृजना होस्, अहोभाव व्यक्त गर्न चाहिँ कसैले कुनै कविले गाओस् होइन। सुफी कविहरूले गाए, मीरा जस्ता कविहरूले गाए, कवि सन्तहरूले, कबीर जस्ता कवि सन्तहरूले गाएका शब्दहरूको जुन जुन त्यो खालको गहिराई छ नि, त्यस्ता खालका शब्दहरू आउन्, त्यस्ता खालका कविहरू आउन्, त्यस्ता खालका कविहरूमा त्यो कवित्व जागृत होस् भन्ने मेरो पनि चाहना भइरहेको छ अहिले। हजुर पनि कवि हृदय हुनुहुन्छ, यसतर्फ हजुरलाई कस्तो लाग्छ? होइन, यहाँले समकालीन समाजको प्रवृत्तितिर सङ्केत गर्दै आफ्नो चेष्टा चाहिँ आध्यात्मिकतातिर जान थाल्यो भन्ने कुरा सङ्केत गर्नुभएको छ। आजको नेपालको समसामयिक परिवेश चाहिँ आयाती संस्कृतिले आक्रान्त छ। आयाती संस्कृतिले गर्दाखेरिमा हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो लोकजीवन, हाम्रो लोक परम्परा, हाम्रो वैदिक रूपमा आएको संस्कारलाई ओझेल पारिँदैछ र नवपुस्तालाई हाम्रा विद्यालयमा, हाम्रा महाविद्यालयहरूमा, हाम्रा विश्वविद्यालयहरूमा हाम्रो मौलिकताको बारेमा पठन पाठन गराइँदैन। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार भन्ने योगी नरहरिनाथको वचनको यहाँ कदर हुँदैन, अथवा यस्ता ऋषिहरूको कुराको सुनवाई हुँदैन। कवि शिरोमणि लेखनाथ पौड्याल थोरै पढाइन्छ, महाकै देवकोटा थोरै पढाइन्छ, भानुभक्त थोरै पढाइन्छ। आज हामीले के भन्छ, नास्तिक दर्शन र आयाती कुरा बढी पढाइन्छ। नास्तिक र क्रान्तिकारी कुराहरू, क्रान्तिकारीका रूपमा फोस र क्रान्तिकारी, आयातित कुरामा क्रान्तिकारिता मानिएको छ होइन। आफू परधर्म र परसंस्कृतिलाई आमन्त्रण गर्नु क्रान्तिकारिता त होइन, तर परधर्म र परसंस्कृतिलाई आयातित गर्नुलाई क्रान्ति भनिएको छ। मानवता विरुद्धको दानवताको वृद्धिलाई क्रान्ति भनिएको छ। दुर्भाग्यपूर्ण यो स्थिति भएको हुनाले यो प्रश्न हाम्रो सामूहिक रूपमा हामीले त्यसको उत्तर खोज्नुपर्ने विषयवस्तु यो हो। मेरो आग्रह पनि हजुरलाई हो कि हजुर कवि हृदय हुनुहुन्छ, कवित्व भएको व्यक्तित्व हुनुहुन्छ, हजुरबाट कविताहरू आइरहेका छन्, लेखिराखिएको छ। हजुरहरू जस्ता कविहरूबाट त्यो नेपाली साहित्यले त्यस्ता कविताहरू पनि पाओस् जुन कवितामा चाहिँ आदर्श होस्, जुन कवितामा अध्यात्ममा लाग्ने चाहिँ त्यो एउटा प्रेरणा मिलोस्। त्यो कविताले हजुर हाम्रो सबैको चाहिँ त्यो दायित्व होला सायद। मैले त के देखिरहेको छु त्यो त सम्भावना मैले राम्रो देखिरहेको छु। म सामान्य कवि हुँ। नेपाली कविहरूमा त्यो चेत चाहिँ मूल कविहरूमा
यो समयको बोधले हाम्रो आफ्नो स्वधर्म स्वसंस्कृतिप्रतिको जागरुक चेतनातिरको जागरण बिस्तारै काव्यधारामा प्रवेश गर्दै गएको अनुभूति पाउँछु मैले। ठिक छ। तर त्यो आउँदै जानेछ र अब हामी फर्किँदैछौँ, हामी आफ्नै खोजी। नयाँ पुस्ता पनि बिस्तारै होइन, आखिरी वास्तविकता कहाँ छ, हाम्रो जीवनको मूल निधि कहाँ छ, हाम्रो जागरुकताको संसार कहाँ छ, होइन, जीवनको सारतत्व कहाँ छ भन्दा यही वैदिक सनातन धर्म संस्कृति छ भन्ने कुरातिर केही युवा पुस्ताका मान्छेहरू पनि, कविहरू पनि, लेखकहरू पनि, सामाजिक जागरणमा लागेका मान्छेहरू पनि लागिराख्नु भएको छ। यसलाई व्यापक वृद्धि गर्नका लागि चाहिँ, विस्तार गर्नका लागि चाहिँ अरू धेरै थुप्रै काम गर्नुपर्ने खाँचो चाहिँ छ। त्यति मात्रै निवेदन गरौँ। ठिक छ, हुन्छ। यो हजुरको वैयक्तिक जीवनको परिचयात्मक जुन पाटो थियो यसलाई चाहिँ हामी यही विराम दियौँ र अब हामी चाहिँ महर्षि वैदिक फाउन्डेसनको चाहिँ र गुरु महर्षि महेश योगीको बारेमा अलिकति चाहिँ The Secrets of Life with Subhas Agam.